नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा यहाँहरू सबैलाई म नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामी कर्म सिद्धान्तका बारेमा चर्चा गरिरहेका छौँ र निकै महत्त्वपूर्ण चर्चा भइरहेको छ। हामीलाई महसुस भइरहेको छ कि यहाँहरूले पनि यो कर्म सिद्धान्तका प्रत्येक चर्चालाई नजिकबाट निहालिरहनु भएको छ, बुझिरहनु भएको छ र यहाँहरूसँग पनि केही जिज्ञासाहरू छन्। यहाँहरूकै जिज्ञासाको प्रतिनिधित्व गर्दै आज पनि हामी कर्म सिद्धान्तका थुप्रै विषयमा चर्चा गर्दैछौँ जो रोचक हुन सक्छन्। यहाँहरू सबैलाई आजको प्रस्तुति हेर्नको लागि आग्रह गर्दै आज पनि हामी ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालका वरिष्ठ राजयोग प्रशिक्षक राजयोगी ब्रह्मकुमार रामसिंह ऐयरलाई स्वागत गर्छौँ। रामसिंहजी, आजको प्रस्तुतिमा स्वागत छ। धन्यवाद। ओम शान्ति। ओम शान्ति। हामीले कर्म सिद्धान्तका अत्यन्तै रोचक र महत्त्वपूर्ण पक्षको चर्चा गरिरहेका छौँ। यससँग थुप्रै जिज्ञासाहरू अझै पनि बाँकी छन्। हामीले कर्म सिद्धान्त अन्तर्गत एउटा महत्त्वपूर्ण पक्षको चर्चा गर्ने आज प्रयास गरिरहेका छौँ कि कर्मको जुन परिणाम हुन्छ, जुन परिणति हुन्छ, त्यसका चाहिँ सुरुवाती चरणलाई हेर्नुपर्ने हुन्छ, केलाउनु पर्ने हुन्छ भनिन्छ। हामीले कहीँ कतै पढेका थियौँ, कर्मको परिणाम चाहिँ हामीले प्रदान गर्ने दान, हामीले प्रदान गर्ने चन्दाहरू, हामीले प्रदान गर्ने सहयोगहरूबाट पनि सुरु हुन्छ। पोजिटिभ र नेगेटिभ परिणाम अथवा पाप र पुण्य भन्ने पनि सुनेका छौँ। यो कस्तो प्रकारको सिद्धान्त छ, यसमा चर्चा गरौँ। नवीनजी, वास्तवमा समाजमा हामीले सहयोग गर्नु, समाजका मानिसहरूलाई आफ्नो चाहिँ मतलब के आर्जनबाट त्यो एउटा राम्रो कामका लागि हात बढाउनु नराम्रो कुरो होइन। हजुर। तर पनि के भनिन्छ भन्दा दान दिँदाखेरि पात्र हेरेर दिनु। हजुर। सामूहिक रूपमा मानौँ कहीँ कुनै हस्पिटल बनिरहेको छ, हजुर, कहीँ कुनै धर्मशाला बनिरहेको छ, कहीँ कुनै कलेज स्कुलको निर्माण भइरहेको छ, त्यसमा त्यो समिति मार्फत तपाईँले केही आर्थिक दान गर्नुहुन्छ भने त्यो राम्रै पक्ष हो। तर आज दिनहुँ धेरै मानिसहरू यस्ता देखिन्छन् जसलाई मानिसले दान दिन चाहन्छ, होइन? त्यसमा हामीले पात्र हेर्नुपर्ने आवश्यकता छ। व्यक्ति हेरेर यदि शारीरिक रूपमा कुनै अपाङ्ग छ, शारीरिक रूपमा कुनै अशक्त नै छ र अत्यन्तै वृद्ध अवस्थाको छ भने त्यस्ता बेलामा हामीले आफ्नो तर्फबाट केही आर्थिक दान दिन त्यति अप्ठ्यारो लाग्दैन। तर आजभोलि त धेरै चाहिँ नि गरिब छन्, धेरै नाङ्गाहरू पनि छन्, धेरै हामी देख्छौँ नि गरिब भएको, मतलब आर्थिक अवस्था कमजोर भएको हामीले देखिराखेका हुन्छौँ। त्यस अवस्थामा कतिले हामीलाई चाहिँ एउटा दानको हात बढाउँछन् पनि, तर कहिले काहीँ त्यसमा विचार गर्नुपर्ने कुरा हुन्छ। हामीले दिएको धन, हामीले दिएको सहयोग सदुपयोग हुन्छ या दुरुपयोग हुन्छ, त्यो कस्तो कर्ममा लाग्छ त? किनभने आजभोलि हेर्नु हरेक मानिसको बानी दिइहाल्छौँ हामीले, एउटा दया लागेर भन्नुहोस् या दयाको भावनाले भन्नुहोस् या चाहिँ उसप्रति करुणाको भावनाले भन्नुहोस्, आफ्नो सेवाको भावनाले भन्नुहोस्, हामी दिन्छौँ। तर यसो हेर्दाखेरि त राम्रै गरेको हो, नराम्रो त होइन। तर त्यसको अब गहिराइमा हामी जाउँ। जस व्यक्तिलाई हामीले दान प्रदान गर्छौँ त्यसले त्यसको प्रयोग कसरी गरिरहेको छ? मानौँ तपाईँ हामी आफै स्मोकिङ गर्दैनौँ, आफै ड्रिङ्किङ गर्दैनौँ, न हामी मद्यपान गर्छौँ न धुम्रपान गर्छौँ। अझ त्योभन्दा पनि खतरनाक चाहिँ नि कहिलेकाहीँ ड्रगको कुरा छ। युवाहरूलाई दिइदिनु भयो भने मानौँ उसले त्यो तपाईँले दिएको दानबाट उसले चाहिँ ड्रग खाइदिन्छ, अनि कहाँ गयो त? त्यो पापको खातामा गयो, पुण्यको खातामा गयो। मानौँ अझ त्योभन्दा पनि अर्को कुरा हेरौँ, सम्भावनाको कुरा गर्दैछौँ। मानौँ तपाईँ हामीसँग कसैले 100 रुपियाँ माग्यो, 200 रुपियाँ माग्यो, हामीले दियौँ। त्यो 200 रुपियाँको त्यसको आचरण खराब थियो, त्यो मान्छे त खुङखार मानिस रहेछ, त्यसले काहीँ छुरी किन्छ, होइन, चक्कु किन्छ, चक्कु किनेर कसैलाई त्यसले चक्कु मारिदिन्छ, हत्या गरिदिन्छ भने तपाईँ हाम्रो पैसाले चक्कु किनेर यदि कसैलाई चक्कु मार्छ भने उसले त पाप कर्म गर्यो नि। त्यो पाप कर्मको कहाँ गयो त हिस्सा भन्दा म कहाँ पनि गयो नि। मैले पैसा दिएँ, मेरो पैसाले चक्कु खरिद गर्यो, चक्कुले चाहिँ कसैको हत्या गर्न चाहिँ कार्यमा उसले प्रयोग गरिदियो भने उसलाई पनि हो, त्यो त हुन्छ, उसलाई हुन्छ नै, तर मलाई पनि हुन्छ। यस्तो कुरा भनेको एउटा अत्यन्तै विचारणीय जो जोडिन्छ सबै अत्यन्तै विचारणीय कुरा हो। यस्तो विचारणीय कुरा गर्दाखेरि अहिलेको समयमा हामीले बरु भोजन दिन सक्छौँ, के लत्ता कपडा दिन सक्छौँ, होइन, के अन्य हिसाबले सघाउन सक्छौँ, तर डाइरेक्ट चाहिँ अर्थदानमा बडो विचार गर्नुपर्ने कुरा छ। र खास गरी ब्रह्मकुमारीको यज्ञमा पनि यज्ञ पिताले बाबाले जुन भनेको थियो त्यसमा पनि करिब करिब यस्तै किसिमको कुराहरू छ। हामीले दिँदाखेरि विचार गर्नुपर्छ है, पात्र हेरेर हामीलाई थाहा हुन्छ नि यो पात्र कस्तो हो। बरु उसलाई हामीले एउटा सद्मार्ग देखाउने, उसको जीवनको एउटा चाहिँ मार्ग प्रशस्त गरिदिने। मानौँ कुनै व्यक्तिलाई एउटा थोरै समयका लागि अर्थदान दिनुभयो, आज उसले खान पाएन, खान्छ, भरे के गर्ने, भोलि के गर्ने? बरु उसलाई हामीले सही मार्ग देखाउन सक्यौँ। तपाईँ आफ्नो जिन्दगीको सही सदुपयोग गर्नुहोस्, तपाईँसँग ताकत छ, तपाईँसँग यत्रो चाहिँ नि शरीर दिएको छ। भनिन्छ एकपटक चाहिँ यस्तै घटना आउँछ, एकजना चाहिँ नि मतलब युवा केटो, युवा हेर्दाखेरि युवा नै छ, उसले मागिराखेको रहेछ, बाटोमा बसेर माग्ने रहेछ। जाँदै गर्दै साधु पनि त्यहाँ गएछन्, उसलाई पनि साधु महाता मलाई देऊ, पैसा देऊ भनेर भनेछ। अनि साधुले भनेछ भाइ किन पैसा माग्छौ? भनेछ मेरो आमा बुवालाई मैले पाल्नुपर्छ,
उसले यसो हेरेछ, हेर तिमी यत्रो हट्टाकट्टा छौ, ल ठिक छ तिमीलाई कति चाहियो, 10-15 रुपियाँ चाहियो, त्यो होइन, तिमी मलाई हात देऊ त काटेर, म तिमीलाई चाहिँ 25,000 रुपियाँ दिन्छु। उसले भन्छ म किन हात काटेर दिन्छु, ल त्यसो भए ठिकै छ, हात काटेर नदिन्छ, एउटा आँखा देऊ त, म तिमीलाई 1 लाख रुपियाँ दिन्छु। के गजबको कुरा गर्नुहुन्छ साधु महात्मा, खुट्टा काट्दा म 2 लाख रुपियाँ दिन्छु। अनि एकछिन पड्केछ त्यो युवा, उसले भनेछ मलाई यसरी मेरो खुट्टा काट्ने तपाईँ मेरो चाहिँदैन। अनि त्यसो साधुले भनेछ, हेर बाबु, तिम्रो एउटै हात 25,000 भन्दा बढी छ, एउटा आँखा 1 लाख भन्दा बढी छ, तिम्रो एउटा खुट्टा 2 लाख भन्दा बढी छ, त्यसै गरी तिम्रो हरेक एउटा शरीरको मैले हिसाब गरेँ भने तिम्रो करोड भन्दा बढी छ। त्यत्रो करोडौँको सम्पत्ति तिमीसँग छ, हेर्दाखेरि तिमी हट्टाकट्टा छौ, मजबुत छौ, मागेर खाँदैछौ, तिमी लाज लाग्दैन, गएर कर्म गर। मोटिभेसन हेर्नुहोस् त, उसमा एउटा नयाँ जागृति ल्यायो। साधुको त्यति वचन उसमा नयाँ जागृति आयो। ऊ त्यसपछि त्यो जुन बटुलेको अलिअलि पैसा थियो नि, त्यो पैसा लगेन, त्यहीँ फालेर गयो त्यो पैसा, त्यहीँ उसले त्यो टोकरी फालेर गयो अनि मेहनत गर्यो, परिश्रम गर्यो। पछि ऊ भविष्यमा राम्रो काम गर्नेछ। मतलब भनेको मतलब के देख्यो त भन्दा, दिनुभन्दा पनि कसैलाई मोटिभेट गरेर यदि हामी उसको जिन्दगीमा परिवर्तन ल्याइदिन्छौँ भने त्यो ठुलो पुण्यको काम हो। एकछिन दिएर हुने पुण्य होइन वास्तवमा। अघि नै मैले कुरा गरेँ, कुनै च्यारिटेबल काम छ भनौँ न, एउटा राम्रो काम छ अहिले त संसारमा, समाजसेवाको लागि च्यारिटेबल काममा जस्तो संसारमा अहिले सबभन्दा धनी बिल गेटले पनि आफ्नो मतलब आर्जनको, आफ्नो सम्पत्तिको 80% धन चाहिँ उनले सारा समाजसेवा, सारा विश्वका क्यान्सर पीडितहरूलाई, क्यान्सरका बिमारीहरूको क्यान्सर ठिक होस्। हेर्नुहोस् त, एउटा ठुलो लहर आइरहेको छ। हामीले यस्तो पनि सुन्छौँ, विदेशी मुलुकका बच्चाहरू पनि अहिले एउटा नयाँ किसिमको सोच आएको छ। गरिब मुलुकका लागि उनीहरूले अलिअलि जम्मा गर्छ, जस्तो एनजिओ आइएनजिओबाट आउँछ नि, त्यो गरिब मुलुकका लागि त्यहाँका बच्चाहरूले बचाएर भन्नाले त राम्रो कुरा हो नि। यसरी सङ्गठित रूपमा एउटा राम्रो कामका लागि दिनु राम्रो छ। र अब मैले अघि नै भने कुनै बुढापाका अथवा अब अङ्गभङ्ग नै भएको अवस्था छ भने त्यो अर्को पक्ष छ। तर यस्ता अहिले माग्ने धेरै छन्। अहिले त के भने 1 रुपियाँ पनि लिँदैन। एकचोटि मैले रत्न पार्कमा हेर्दै एकजना युवा 5 रुपियाँ आई निड भन्छ, 5 रुपियाँभन्दा म बढी लिँदैन, कम लिँदैन। यस्तो अवस्थामा त्यस्ता मानिसलाई विचार पुर्याएर दिनुहोस् र त्यो तपाईँले दिएको धन अथवा हामीले दिएको धनको काहीँ दुरुपयोग नहोस्। यस हिसाबले हामीले दान गऱ्यौँ भने मात्रै बल्ल त्यो दानको सही पुण्य हामीले पनि प्राप्त गर्छौँ। जसलाई दिन्छौँ त्यसको पनि कल्याण हुन्छ, न त कहिले अकल्याण हुन्छ कि अकल्याणको काम नहोस् भन्नु खोजेको हो। हजुर, कहिलेकाहीँ एकदमै दया भाव आउँछ व्यक्ति हेर्दाखेरि। अब शारीरिक रूपले केही गर्न नसक्ने अवस्थाको व्यक्तिहरू हामीले देखेका हुन्छौँ, अपाङ्गता भएका व्यक्तिहरू हुन्छन्, उनीहरूलाई हामी दिन्छौँ, तर तिनीहरूबाट पनि दुरुपयोग भएको हुनसक्छ। त्यो चाहिँ अन्जानमा हेर्दाखेरि पात्र सही छ, सहयोग गरौँ जस्तो लाग्छ, सहयोग गरिएको पनि हुन्छ, कहिलेकाहीँ सामूहिक रूपमा पनि गरिन्छ, कुनै ट्रस्टलाई दिउँला, कुनै संस्थालाई दिउँला, त्यहाँबाट पनि त नराम्रा कामहरू भएको हुनसक्छन्। त्यस्तो अवस्थामा कर्मको परिणाम, त्यसको कर्मको खाता कसरी बन्छ, त्यस्तो थाहा नपाइकन हाम्रो क्यास गयो र दुरुपयोग भयो भने? निश्चित रूपमा यदि दुरुपयोग हुन्छ भने त हामी पनि त्यसको हिस्सेदार नै बन्छौँ। अन्जानमा भयो, अन्जानमा पनि के गर्ने, जाने अन्जाने पनि कहिलेकाहीँ नराम्रो कर्म हुन्छ, कर्मले त हामीलाई छोड्दैन नि। अन्जानमा गरेको कर्म कहिलेकाहीँ त्यो भनौँ न एउटा राम्रै भनेर दिएको कर्म पनि कहिलेकाहीँ अभिशाप भएर आउँछ। एउटा यस विषयमा मलाई महाभारतको कथा याद आयो। भनिन्छ महाभारतको जब अन्तिम युद्ध भयो, भीष्म पितामह जसलाई चाहिँ इच्छा मरणको वरदान थियो, उनी अत्यन्तै ज्ञानी थिए, अत्यन्तै धार्मिक थिए। त्यो कुरुकुलका उनी ज्येष्ठ नै थिए, त्यसका त पितामह नै थिए। त्यत्रा बाल ब्रह्मचारी थिए। उनले यस्तो दृढ प्रतिज्ञा गरेका थिए, बाल ब्रह्मचारी, उनले राज्य सत्ता पनि केही लिएन। र उनलाई पनि अन्तमा त्यो सरसैया भन्छ नि, बाणको चाहिँ काँडामा लुहान भएर रक्त्याम्ब भएर बस्नु पर्यो, त्यो पनि 9 दिनसम्म बस्नु पर्यो। अनि त्यतिखेर उनी एकदम शिथिल अवस्थामा छन्। अनि सबैलाई अर्ती दिन्छन् कि सबैलाई ज्ञानको अर्ती सुनाउँछन्, ल है ज्ञान भनेको यस्तो हो। हुँदै हुँदै जाँदाखेरि द्रौपदी पनि आउँछन्, बेलुका सबै भेट्न जान्थे पाण्डव परिवारका। अनि भेट्दै जाँदाखेरि उनले पनि द्रौपदीलाई पनि शिक्षा दिँदै थिए। अनि द्रौपदीले के प्रतिप्रश्न गर्छन् भने त्यतिखेर, पितामह अहिले तपाईँले यति ठुलो ज्ञान दिँदै हुनुहुन्छ, यति ठुलो शिक्षा दिँदै हुनुहुन्छ, तर जतिखेर मतलब कुरुकुलको दरबारमा तपाईँहरू सबैको उपस्थितिमा मेरो चिरहरणको कुरा भइराखेको थियो, त्यतिखेर तपाईँको ज्ञान कहाँ गयो? मौन हुनुहुन्थ्यो, त्यतिखेर मौन बस्नुभयो तपाईँ। बडा गजबको प्रश्न द्रौपदीले पुछिदिन्, सोधिदिन्। त्यो सोध्ने बित्तिकै उनलाई एउटा यस्तो कुरा लाग्यो कि वास्तवमा उहाँले भन्नुभयो, हो द्रौपदी, वास्तवमा त्यतिखेर मैले वास्तवमा दुर्योधनको त्यो अशुद्ध अन्न खाएको थिएँ, दुर्योधनको त्यो स्वार्थको अन्न खाएको थिएँ। अन्नको मनमाथि प्रभाव भन्छ नि, त्यो अन्नको प्रभाव मेरो मनमा थियो। मनबाट हुँदाहुँदै पनि बाहिर एक्सपोज हुँदैन थियो। अहिले अर्जुनका तीरहरूले, बाणहरूले मलाई चाहिँ एकदम लुहान गरेपछि त्यो दुर्योधनको जुन अशुद्ध भोजन खाएको थियो त्यसले सबै त्यो खुन समाप्त भएको छ। अनि मैले ज्ञान भन्दैछु। र अर्को कुरो
जुन तिमीले भन्यौ कि किन यस्तो सरसैयामा तपाईँ यस्तो धर्मात्माले पनि बस्नु पर्यो, अनि उनले सुनाउँछन् पूर्वजन्मको कुरा सुनाउँछन्। योभन्दा पूर्वजन्ममा पनि म ठुलो राजा प्रतापी राजा नै थिएँ। एक दिन आफ्नो रथ लिएर म जाँदै थिएँ, बाटोमा जाँदै गर्दाखेरि बाटोमा मेरो रथको अगाडि एउटा ठुलो सर्प आयो, अनि सर्पलाई बचाउने हिसाबले म रथबाट ओर्लेर आफ्नो धनुष काँडले यसो यसो गर्दै गर्दै डिलतिर पुर्याएँ। डिलतिर पुर्याएपछि म त आफ्नो बाटो लागेँ। तर के भएको रहेछ भने तल त्यो नागफनीको काँडा हुन्छ नि, तिखा तिखा काँडाहरू, त्यो सर्प लड्दै लड्दै गएर त्यो काँडामा घोचिएछ कि। घोचिएपछि उसका काँडा काँडामा चाहिँ त्यो तीर जस्तै बाण जस्तै काँडा काँडा भएर झन्डै 8-9 दिनसम्म लागेछ मर्नमा। र त्यो अन्जानमा गरेको, राम्रै गरेको, बचाउनुको लागि गरेको, तर अन्जानमा गएर मृत्यु भयो। त्यसको दण्ड यो जन्ममा त्यत्रो चाहिँ धर्मात्माले भोग्नु पर्यो भन्छ कि। त्यसैले कहिलेकाहीँ हेर्नुहोस्, अब यहाँनिर त हामीले स्वीकार गर्नै पर्छ, मानौँ हामीले त राम्रै कामका लागि दिएको हो, राम्रै होस् भनेर दिएको हो। यदि पाउने संस्थाले, गर्ने अर्गनाइजेसनले पनि दुरुपयोग गरिदिन्छ, अब यो कलियुगी दुनियाँमा हामी छौँ हेर्नु, अब ट्रस्ट गर्नु पनि पर्ने अवस्था छ। राम्रै छ, ट्रस्ट गर्नु पनि पर्छ, सबैका भित्र त हामी पस्न सक्दैनौँ। तैपनि जति सकिन्छ हामीले एउटा चाहिँ विवेक पुर्याएर, विचार पुर्याएर गऱ्यौँ भने राम्रो पक्ष हो। हजुर, कर्मसँग सम्बन्धित थुप्रै जिज्ञासाहरू छन्। अब कर्मका सिद्धान्त अन्तर्गत एउटा जिज्ञासा यतिखेर आइरहेको छ कि सामूहिक भोग्ने, परिणाम भोग्ने के गर्छ गल्ती एउटाले, तर भोगाइ चाहिँ सबैको हुन्छ भन्ने पनि हामी सुन्छौँ। जस्तै एउटा प्लेन कहिलेकाहीँ क्र्यास हुन्छ, प्लेनमा 150-200 जना मान्छेहरू सवार हुन्छन्, सबैजना एकैचोटि डेथ हुन्छन्, तर एकजना बाँचिरहेको हुन्छ। गजबको घटनाहरू हामीले यस्तो देख्छौँ। कहिलेकाहीँ बसको घटनाहरू पनि त्यस्तै हुन्छ, कत्रो कत्रो दुर्घटनामा कोही बाँचिरहेका हुन्छन्, सकुशल हुन्छ। भूकम्पको सन्दर्भ भने त्यस्तै घटनाहरू देख्छौँ। के हुन्छ, हामीले सुनेअनुसार एउटा कसैको कर्मले गर्दाखेरि सबै त्यसमा सामूहिक सहभागी हुन्छन् परिणाममा भन्ने, यो कस्तो सिद्धान्त हो? जरुर जरुर, यसलाई पनि हामीले बडो गहिरो तरिकाले बुझ्नुपर्ने हुन्छ। मानौँ एउटा व्यक्ति कसाईको काम गर्छ, कसाईको काम गर्छ, मानौँ जनावर मार्ने काम गरे आउँछ, अथवा बोका मार्यो या खसी मार्यो। एउटा कसाईले एउटा बोकाको हत्या गर्यो, खसीको हत्या गर्यो, र त्यो खसीको हत्या गरेपछि त्यसले एउटा दोकानदारलाई, भनौँ एउटा पसलेलाई बेचिदिन्छ। अब उसले मार्यो, मार्ने कर्म त उसले सबभन्दा पापको काम त गरिहाल्यो। अनि पसलेले किनेपछि के भयो, उसले पनि पसलले किन्यो नि त, त्यो पनि त्यसको सहभागी हो, दोस्रो सहभागी। अनि त्यसपछि त्यो पसले त्यो चाहिँ खसीलाई एउटा होटल कहाँ बेचिदियो, अनि होटल पनि सहभागी भयो, होटलवाला पनि सहभागी भयो। अनि होटलवालाले के गर्यो, आफ्नो पकाउने मानिसलाई दियो, पकाउने मानिसले पकाउने पनि सहभागी भयो। त्यसपछि त्यो दिन त्यो होटलमा ठुलो पार्टी रहेछ, मानव पार्टीमा 50 जना थिए अथवा 30 जना थिए। 30 जनाले त्यो बडा इन्जोय गरे, खाए, ए मजाले चाहिँ क्या गजबको मिट रहेछ यार भनेर खाए। त्यस किसिमको चाहिँ के भयो, अब त्यो खाने पनि हिस्सेदार भयो। एउटा चाहिँ मृत प्राणीको, मृत प्राणी गरेपछि हत्या त भयो नि, अनि त्यसपछि अर्कोले बेच्यो, पैसा कमायो, अर्कोले त्यसलाई होटललाई होटलले पैसा कमायो, होटलको चाहिँ मान्छेले पकायो, अनि त्यसपछि त्यहाँ अनेक मान्छेले खाएर इन्जोय गरे। यसमा के भयो भने एउटा पाप कर्मको हिस्सेदार सबै भने सरोकारवाला भन्छ नि, स्टेक होल्डर, यो त सहभागी भनौँ, हिस्सेदार, यो पापका हिस्सेदार नै भन्छन्। अब कुरो के हुन्छ, मानौँ त्यो त भयो, अब यसको कसरी पेनाल्टी हुन्छ त, जस्तो तपाईँले भन्नुभयो कसरी आउँछ त भन्दाखेरि कहिलेकाहीँ बसमा यसो यसो भयो भन्नुभयो नि, भन्दाखेरि अब के भएछ भने एकपटक एउटा बसवालाले त्यो बसमा चाहिँ झन्डै भनौँ 30-35 जना बसेर तिनीहरू चाहिँ अब पिकनिक गर्न गएछ, रमाइलो गर्न गएछ। अनि पिकनिक गर्नु त रमाइलो ठाउँमा जानुपर्छ, कहीँ पहाडको यसो सिनसिनरी भएको ठाउँमा। त्यस्तो पहाडी बाटोमा बस लिएर ड्राइभर जाँदै रहेछ। अब रहेछ के भने त्यो ड्राइभर यो जन्ममा, पहिले कसाई यो जन्ममा त्यो बसको ड्राइभर बन्या रहेछ। अब हेर्नुहोस् है, अब कर्मको सिद्धान्त कसरी जान्छ, पहिलो खसी काट्ने कसाई अहिले त्यो बसको ड्राइभर भयो। अनि त्यो ड्राइभर भएपछि अब त्यसपछि जाँदै थियो बाटोमा होइन, त्यसमा पेसेन्जर पनि बसेका थिए। अनि त्यसमा पेसेन्जर को थियो भन्दाखेरि त्यसमा त्यो चाहिँ होटलवाला पनि थियो, मासु पसले पनि थियो, अनि त्यसपछि चाहिँ होटलवाला पनि थियो, खाने मान्छेहरू पनि त्यसका पेसेन्जर रहेछ। नेक्स्ट जन्ममा स्टेक होल्डर सबै स्टेक होल्डरहरू त्यहाँ बसिराखेका छन्। त्यसपछि अब बसमा जाँदै गर्दाखेरि त्यो जुन जनावरलाई उसले पहिलो जन्ममा त्यो ड्राइभर भन्ने कसाई जुन थियो त्यसले जुन मारेको थियो, त्यो गाडीको ठिक्क अगाडिबाट पास भएछ। त्यसलाई बचाउनु भनेर उसले कोसिस गर्यो, तर अनकन्ट्रोल भन्छ गाडी, अनकन्ट्रोल गाडी हुने बित्तिकै के भयो, गाडी तल लड्यो, त्यसमा ड्राइभर पनि मर्यो, कतिपयका हातखुट्टा भाँचिए, कतिपय त्यसमा 2-4 जना सध्य पनि रहे। अब यहाँनिर कर्मको एनालिसिस गरौँ हामी, कर्मको अब सिद्धान्त र परिणामलाई हामी व्याख्या गरौँ।
अब जो मरिहाल्यो त्यो मार्ने चाहिँ ऊ त कसाई त मरि नै हाल्यो ड्राइभर पहिले, किनभने उसलाई मारेको थियो नि त, उसको मर्यो। अनि कसैको हात खुट्टा भाँचिएमा नै त्यो पसले थियो। अब कसैको चाहिँ आँखा चाहिँ फुट्यो, त्यो चाहिँ हुनसक्छ त्यो उसलाई होटलवाला थियो। त्यसपछि अलिक सानातिना चोट लाग्नेहरू त्यो खानेवाला थियो, तिनलाई पनि चोट लागे। कसलाई एउटा सानो पनि काहीँ कोतरेको छैन, सानो पनि घाउ छैन भने उनीहरू त्यसमा सहभागी थिएनन्, पार्टीमा गएन, किनभने कुनै चिज पार्टीमा नगएका परे कि त्यसमा कोही कोही अरू पनि त पर्न सक्छ। किनभने कर्मको परिणामले के भन्छ, जसले केही गरेकै छैन उसलाई कर्मले कहिले पनि छुँदैन के, किन ऊ त एकदम सध्य छ नि त, सध्य मानिस छ। त्यसैले सध्य मानिसलाई त कहिले पनि नगर्नु। त्यसैले कर्म सिद्धान्तले के भन्छ भने जसले गरेको हुन्छ उसैले पाउँछ के, जसले गरेको हुँदैन। त्यस्तो घटनामा मान्छेलाई अचम्म लाग्छ, बाबा यत्तिका मान्छेहरू मरे, यत्तिको चाहिँ भयो, यत्रो ठुलो बस दुर्घटना भएको छ, हेर्दाखेरि एउटा पनि नबस्ला जस्तो, तर यिनीहरूलाई केही पनि भएन, भगवान्ले हात थाप्यो भन्छ नि कसैले। त्यसको अर्थ के हो भने वास्तवमा उनले गरेको कर्म, उनी त्यो पाप कर्ममा सहभागी थिएनन्। त्यसैले त्यस्तो दुर्घटना हुँदाखेरि उनीहरू सद्य रूपमा बचे। यसरी हामीले कर्मको सिद्धान्तलाई बुझ्नुपर्छ र कर्मको पाप कर्मको हिस्सेदारका कुरालाई पनि हामीले यसरी बुझ्नुपर्छ। हजुर, भनेपछि हामीले प्रत्येक कर्म गर्नुभन्दा पूर्व चाहिँ त्यसलाई चाहिँ हामीले वेट गर्नु पर्यो अथवा जानकारी लिनु पर्यो। यो कर्म गर्दाखेरि पाप बन्नेवाला छ कि अथवा पुण्य बन्नेवाला छ, राम्रो होला कि नराम्रो होला कि हितकारी होला कि कल्याणकारी होला कि नहोला भन्ने हाम्रो त्यो अनुमान गरेर अथवा त्यो मूल्याङ्कन गरेर मात्रै कर्म गर्न सक्छौँ। निश्चित रूपमा कर्मको दूरगामी परिणामलाई मूल्याङ्कन गरेर मात्रै हामीले कर्म गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हतारमा हामीले नसोचिकन नविचार गरिकन त्यसको अगाडि पछाडि भन्छ नि, पहिले तोलो फिर बोलो भने जस्तै पहिले त्यसको एनालाइसिस नगरिकन यति चाहिँ हतारमै हामीले कर्म गऱ्यौँ भने त्यसको परिणाम हामीले भोग्नुपर्ने हुन्छ। तसर्थ अहिलेको जमानामा जहाँ अन्यल छ कि अहिलेको जमाना कस्तो छ भन्नु होला भने प्याराडक्स भन्छ नि, विरोधाभासका कुराहरू छन्। हेर्दाखेरि यस्तो देखिन्छ, गर्दाखेरि के हुने हो भन्नै सकिँदैन। यस्तो बेला बखतमा त अझ हामीले कर्म गर्दाखेरि निकै सुझबुझका साथ, निकै विवेकपूर्ण तरिकाले हरेक परिस्थिति हरेक अवस्थालाई केलाएर यदि कर्म गऱ्यौँ भने हामी आफूलाई सुरक्षित गर्न सक्छौँ, कर्मको नकारात्मक प्रभावबाट आफूलाई बचाउन सक्छौँ, पापको खाता बन्नबाट हामी आफूलाई चाहिँ सुरक्षित राख्न सक्छौँ। यसमा चाहिँ प्रत्येक व्यक्तिले ध्यान दिनै पर्ने हुन्छ। जे पायो त्यही गरिदिने, जतिखेर पायो त्यही गरिदिने चाहिँ पद्धतिले हुँदैन। कहिलेकाहीँ के हुन्छ नि, यो त मेरो पेसा नै हो, मेरो कर्म गर्ने मैले पाएको मेरो सिपै यसैमा छ, मैले गर्नुपर्छ। जस्तै एउटा खसी काट्ने एउटा पेसा हुनसक्छ होइन कसैको, मेरो त पेसै यही हो, यहीबाट मेरो रोजीरोटी चल्छ भन्ने पनि होला नि। त्यस्तो अवस्थामा के गर्ने? अब त्यो ज्ञानको अभाव हेर्नुहोस्, हामीले त्यस्ता पनि देखेका छौँ। तमाम त्यस्ता पेसामा लागेका मानिसहरू, कसैले रक्सी बेच्ने, दारू बेच्ने, माछा बेच्ने, होइन खसी मासु बेच्ने, त्यस्ता व्यक्ति पनि जब ज्ञानको कुरालाई बुझ्दछन्, कर्म सिद्धान्तलाई बुझ्दछन्, कर्म सिद्धान्तको मर्म के हो त, वर्तमान मैले यो बेचेर गुजारा गरिरहेका छु, गुजारा त अर्कोबाट नि गर्न सकिन्छ नि, मानिसमा क्षमता हुँदाखेरि अरू काम पनि त गर्न सकिन्छ नि। यो धन्दा वास्तवमा नराम्रो कर्म हो, यो पाप कर्म नै हो। यो कर्मबाट मलाई कदाचित चाहिँ सुख बन्दैन, यसको पुण्यको खाताको ठाउँमा पापैको खाता बन्छ भन्ने उसमा यदि रियलाइजेसन हुन्छ भने त्यस्ता पेसाका तमाम व्यक्ति हामीले देखेका छौँ। ज्ञान मार्गमा आइसकेपछि यस्ता तमाम मानिसहरू जसले कर्म सिद्धान्तलाई बुझ्दछन्, अब कोही कोही चाहिँ डराउँछ पनि। हेर्नुहोस्, हाम्रो अनुभवमा के छ भने ज्ञानको सिद्धान्त बुझ्ने बित्तिकै ओहो यो त मैले पाप कर्म गरेर आएको छु, बरु सुन्यो भने झन् बढी अप्ठ्यारो हुन्छ भनेर पहिले भाग्ने पनि हुन्छन्। तर जसले यो ज्ञानको मर्मलाई बुझ्दछ वास्तवमा उसले त्यस्तो पेसा छोडेर अर्को पेसा पनि मतलब सुरु गर्न सक्छ। हामीले यस्ता तमाम देखेका छौँ। पहिले मतलब एउटा ब्रह्मकुमारीको अनुभवमा होला नि, यहाँहरूले धेरैलाई ज्ञान दिनुभएको छ, धेरैको जीवन मलाई थाहा छ। एकजना ठुलो व्यापारी, अब नाउँ त नलिउँ यहाँ होइन, ठुलो व्यापारी, उनले पहिले के गर्थे भन्दा नेपालमा पहिले सिगरेटको हुन्थ्यो नि, सिङ्गर सिगरेट के सिगरेट विभिन्न चाहिने मतलब जनकपुरको सिगरेटको निक्लिन्थ्यो, अनि चाहिँ दारूको होइन के दारूका चाहिँ रक्सीका निक्लिन्थे, अनि त्यसको डिलरसिप उहाँको त्यो डिलरमा धेरै गर्नुपर्ने, डिलरमा चाहिँ तमाम चाहिँ सिगरेट पनि आइरहेछ, बिडी पनि आइरहेको छ, त्यो चाहिँ 2 अञ्चलको उनै डिलर पुरा, अनि रक्सीको पनि आइरहेको छ। नेपालमा उत्पादन भएका त्यो 2टा अञ्चलका उहाँ डिलर हुन्थ्यो। अब उहाँको त त्यो पैसा त आइरहेको छ, बिस्तारै उहाँ ज्ञानमा आउनुभयो, ब्रह्मकुमारीजीको ज्ञानमा आउनुभयो, 7 दिनको कोर्स गर्नुभयो उहाँले। कोर्स गरिसकेपछि उहाँलाई रियलाइज भयो कर्म कुन राम्रो कर्म हो, कुन नराम्रो कर्म हो, कुन व्यापार गर्दाखेरि पुण्य हुन्छ, कुन व्यापार गर्दा पाप हुन्छ। निश्चित रूपमा स्मोकिङ गर्नु हुँदैन भनेर आफूले ज्ञान सुनाउने होइन, रक्सी खानु हुँदैन ज्ञान सुनाउने होइन, अब यो अन्डा इत्यादि के हुन्छ नि यसो खानु हुँदैन ज्ञान सुनाउने। त्यसैको आफू डिलर, पैसा त लाखौँ आइरहेछ नि, लाखौँ के करोडौँको ट्रान्जेक्सन छ वर्षभरिमा। अनि उहाँले त्यो कुरो बुझ्नुभयो, बुझिसकेपछि उहाँले बिस्तारै त्यसलाई छोड्नुभयो, सकिँदो अर्को काम गर्यो, हार्डवेयरको काम गर्यो त्यसबाट होइन। हार्डवेयरमा त ठिक छ नि, फलाम बेच्ने हो, सिमेन्ट बेच्ने हो, त्यसबाट के गर्यो निर्माणको कामतिर लाग्नुभयो। यसरी जसले ज्ञानको मर्मलाई बुझ्दछ, कर्म सिद्धान्तको गहिराइमा गएर बुझ्दछ,
दीर्घकालको परिणामलाई जसले चाहिँ ध्यानमा राख्दछ त्यस्ता व्यक्तिहरू त्यस्तो पेसाबाट आफूलाई निवृत्त गर्दछन् र त्यो ठाउँमा अर्को पेसा गर्ने उनीहरूमा त्यो सक्षमता आउँछ। मान्छे भोको मर्दैन हेर्नु, के गर्ने मेरो पेसै छ भने त्यो पनि एउटा कमजोरी नै हो। के गर्नु, मलाई यस्तै चाहिँ भगवानले दिएको छ मेरो परम्परा, अरे परम्परा हामी त गर्न सक्छौँ नि, परिवर्तन गर्न सक्छौँ नि। कतिपय नराम्रा चलनहरूलाई हामीले परिवर्तन गर्यौँ, कर्म हाम्रै हातमा त छ, हाम्रै हातमा त छ नि। हामीले चाह्यो भने गर्न सक्छौँ, तर चाहनु पर्यो, बुझ्नु पर्यो र कर्मको मर्मलाई बुझ्नु पर्यो। त्यो बुझिसकेपछि वास्तवमा हामी यस्ता पेसाबाट आफूलाई निवृत्त गर्दै त्याग गर्दै त्यसको ठाउँमा त्योभन्दा सुन्दर पेसा गर्न सक्छौँ, हाम्रो जिन्दगी चल्छ। त्यसैले आफूलाई अनुभूत पनि हुनु पर्यो कि मैले गरिरहेको कर्म चाहिँ कुकर्म हो। निश्चित हो, त्यो त निश्चित हो। सबभन्दा पहिले त उसले रियलाइज गर्नु पर्यो, यो मैले गलत कर्म गरिरहेको छु, यो कर्म सर्वथा राम्रो होइन। यो ज्ञानको दृष्टिकोणबाट, कर्म सिद्धान्तको दृष्टिकोणबाट, ईश्वरीय ज्ञानको आधारबाट यो कर्म मेरो लागि एकदम हानिकारक छ, यसको परिणाम मैले भोग्नुपर्छ, आज होइन भोलि, यो जन्म होइन अर्को जन्म भन्ने किसिमको ज्ञान भयो भने मानिस एकदमै छोड्छ। हेर्नुहोस्, पैसा कमाए पनि के गर्ने, पैसा त यहीँ छोडेर जानुपर्ने हुन्छ नि। जाँदा त कर्म लिएर जाने। पैसा त ठुलो कुरो, पैसा चाहिन्छ यो जिन्दगी चलाउनको लागि, तर पैसा मात्रै ठुलो कुरो होइन, पैसा कुन हिसाबले आर्जन गर्ने भन्ने अर्को बाटो पनि त अपनाउन सक्छ। हजुर, यस किसिमले चाहिँ हामी यस्ता कुराहरूमा पनि आफूलाई परिवर्तन गर्न सक्छौँ र पेसालाई परिवर्तन गरेर हामी आर्जन गर्न सक्छौँ। त्यसमा धेरै चाहिँ नि हतारिनुपर्ने अथवा चाहिँ नि हुन्छ कि हुँदैन भनेर दोधारे रूपमा बस्नुपर्ने अवस्था देखिँदैन। हुन्छ रामसिंहजी, आज पनि हामीले कर्म सिद्धान्त अन्तर्गत अत्यन्तै महत्त्वपूर्ण विषयमा चर्चा गऱ्यौँ। आगामी प्रस्तुतिमा फेरि कर्म सिद्धान्तका अन्य पक्षका बारेमा चर्चा गरौँला। यो समयको लागि यहाँलाई धेरै धन्यवाद। ओम शान्ति। धन्यवाद। ओम शान्ति। आदरणीय दर्शकवृन्द, आज पनि हामीले कर्म सिद्धान्त अन्तर्गत हामीले गरेका कर्महरूको सामूहिक परिणाम कसरी एकैचोटि देखिन्छ, कसरी भोग्छौँ हामी, सामूहिक परिणाम, सामूहिक रिजल्ट कसरी आउँछ कर्मको सिद्धान्त अन्तर्गत भनेर चर्चा गऱ्यौँ। सँगसँगै अन्य विषयमा चर्चा गर्न बाँकी नै छन्। यो कर्म सिद्धान्तका सन्दर्भमा आगामी प्रस्तुतिमा हामी कर्म सिद्धान्तका अन्य रोचक पक्षहरूका बारेमा कुरा गर्नेछौँ। यहाँहरू सबैलाई हेर्नको लागि आग्रह गर्दै नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।